यहाँलाई थाहा भएकै कुरा हो, निर्वाचनपछि जुन सरकार बनेको थियो केपी ओलीजीको नेतृत्वको सरकार, त्यो सरकारलाई मात्र होइन कि वर्तमान संविधानले नै विकल्प हुँदासम्म के रे जबसम्म यो सरकारमा को विपक्षमा बहुमत जाँदैन, यो सरकार जबसम्म स्थिर जस्तो रहन्छ तबसम्म सरकारले प्रतिनिधि सभाको विघटन गर्न पाउँदैन भनेर संविधानमै व्यवस्था छ। तर 3.5 वर्षपछि केपी ओलीजीले जुन प्रतिनिधि सभाको दुई चोटि विघटन गर्नुभयो, त्यो विघटनको कारणले गर्दा नै वर्तमान गठबन्धनको उपज भएको छ। यो उपज राजनीतिक स्थिरताको लागि हो। त्यस कारणले गर्दा मलाई लाग्दछ होइन, आम जनताको विश्वास छ, आम जनताको भरोसा छ कि यो गठबन्धन राजनीतिक स्थिरताको लागि हो र यो गठबन्धन यो 5 वर्ष त कुनै पनि हालतमा निश्चित रूपमा यो मुलुकको राज्य सञ्चालनमा नेतृत्वदायी भूमिका निर्वाह गर्छ भन्ने मलाई विश्वास छ। भर्खर भर्खर सरकार बनेको छ, यो सरकार यो मुलुकको लागि स्थिरता दिन्छ, यो स्थायित्व हो र हाम्रो बिचमा जुन 3 राजनीतिक पार्टीको बिचमा राजनीतिक सहमतिहरू भएको छ, निश्चित रूपमा यो सबै पार्टीहरू एक ठाउँमा भएपछि एउटा समूह बनेको छ र यो समूह बन्नेको एउटा उद्देश्य छ, एउटा विचार छ, भोलिको एउटा बाटो कोरिएको छ, चित्र छ र त्यो पुरा गर्नको लागि त्यो बाटोमा अगाडि बढ्नको लागि राजनीतिक स्थिरता चाहिन्छ र त्यसको लागि हाम्रो बिचमा जुन सहमतिहरू भएको छ त्यो सहमतिबाट नेपाली कङ्ग्रेस मलाई लाग्दछ दायाँ बायाँ पटक्कै हुँदैन। Radio Kathmandu 92.1 MHz. Change can happen.